नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। हरेक दिन हामी फरक फरक विषयवस्तुका साथ आजको सन्दर्भ लिएर उपस्थित हुने गरेका छौँ र आज हामी तराईका जिल्लाहरूमा सुरु भएको शीतलहर र शीतलहरको असरका कारण र ठन्डी लागेर 25 जना सर्वसाधारणको मृत्यु भइसकेको अवस्था र पहाडी र उच्च पहाडी जिल्लाहरूमा बाक्लो हिमपातका कारण परेको जनजीवनमा परेको असरका विषयमा केन्द्रित रहेर आजको सन्दर्भ तयार पारेका छौँ। खास गरी तराईका जिल्लाहरूमा शीतलहर सुरु भएसँगै मानिसहरूको मृत्यु हुने क्रम सुरु भएको छ र खास गरी जाडोमा कठाङ्ग्रिएर सर्वसाधारणको मृत्यु भइरहेको छ र आजसम्म तराईको कपडा न्यानो कपडाको जोग गर्न नसक्दा तराईका जिल्लामा 25 जना भन्दा बढीको मृत्यु भइसकेका खबरहरू आइरहेका छन् र गरिबीका कारण न्यानो कपडाको जोग गर्न नसक्दा तराईका विभिन्न जिल्लामा चिसोले कठाङ्ग्रिएर 16 जनाको मृत्यु भइसकेको छ र यसमा सप्तरीमा 14 जना, रौतहटमा 5 जना, सिराहामा 3 र कपिलवस्तु, मोरङ र सुनसरीमा 1-1 जना सर्वसाधारणले न्यानो कपडाको जोहो गर्न नसक्दा र आगो ताप्न नसक्दाखेरि ज्यान गएको छ। मृत्यु हुनेहरूमा अधिकांश बालबालिका र ज्येष्ठ नागरिकहरू रहेका छन्। बालबालिका र उमेर पुगेका वृद्ध वृद्धलाई जाडोले बढी छोएको छ र तराईमा हामी दृश्यमा पनि देखाइरहेका छौँ बाक्लो हुस्सुका कारण त्यहाँको भिजिबिलिटी अर्थात् त्यहाँ देखिने समस्या पनि भएको छ र खास गरी तराईका जिल्लाहरूमा शीतलहर बाक्लो शीतलहर चल्न थालेको छ र यही सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले शीतलहर र हिमपातका कारण रौतहट, सिराहा, सप्तरी, कपिलवस्तु, हुम्ला, जाजरकोट लगायतका जिल्लामा 2 दर्जनभन्दा बढीको मृत्यु भइसकेको जनाएको छ र आयोगले न्यून आय भएका समुदायका बालबालिका, ज्येष्ठ नागरिक र सुत्केरी लगायतका व्यक्तिहरू उच्च जोखिममा रहेको भन्दै न्यानो वासस्थानको व्यवस्था र कपडाको व्यवस्था गर्नका लागि सरकारको ध्यानाकर्षण गराएको अवस्था छ। यसरी नागरिकहरू, आम नागरिकहरू न्यानो कपडा नपाएर मृत्युवरण गर्न बाध्य भइरहेको बेला नेपाल सरकारले भने यिनीहरूको, यस्ता नागरिकहरूको ज्यानको रक्षाका लागि कुनै पहल गर्न सकिरहेको छैन र खास गरी पछिल्लो समय सरकारले गरिब निमुखा जनताको व्यवस्थापनका लागि उचित ध्यान दिन सकिरहेको अवस्था छैन र यसरी जनता मारमा परिरहेका बेला सरकार भने आँखा चिम्लेर बसिरहेको अवस्था छ र खास गरी हरेक वर्ष शीतलहरका कारण तराईमा धेरै सर्वसाधारणको ज्यान जाने गरेको छ र हिमाली भेग र उच्च पहाडी भेगमा हिमपात र अत्याधिक चिसोका कारण कठाङ्ग्रिएर व्यक्तिको मृत्यु भइरहँदाखेरि सरकारले न्यानो कपडा र दाउरा वितरण गर्ने कार्यलाई तीव्रताका साथ अगाडि बढाउनु पर्नेमा त्यसको पूर्व तयारी समेत नगरेको अवस्था छ र असोजदेखि नै पूर्व तयारी गर्नुपर्ने सरकारले बल्ल आम नागरिकको मृत्यु हुन थालिसकेपछि न्यानो कपडा र दाउराको खोजी सुरु गरेको छ र यसले राज्य नागरिकप्रति कति अनुत्तरदायी छ भन्ने कुराको प्रमाण समेत यो घटनाले देखाउँछ र भर्खरै स्थानीय तहको, प्रदेशको र केन्द्रीय संसदको निर्वाचन सम्पन्न भएको छ र गाउँ गाउँमा पुगेर जनतालाई भोज भतेर गराउन खप्पिस रहेका हाम्रा जनप्रतिनिधिहरू र चुनाव हारेका व्यक्तिहरू जसले पनि विभिन्न किसिमका वाचा गरेका थिए र आम जनतालाई आश्वासन दिएका थिए कि अब सुखका दिन तपाईँहरूको आउँदैछ किनकि म सुख लिएर तपाईँका बिचमा आउँदैछु भनेर प्रतिबद्धता गरेका निर्वाचित जनप्रतिनिधि र पराजित भएका व्यक्तिहरू समेत यति बेला जनताको पीडामा मलम लगाउने कोसिसमा छैनन् र उनीहरू यति बेला आफ्नो कर्तव्यबाट च्युत भएको जस्तो देख्न सकिन्छ र आम सर्वसाधारण जाडोमा कठाङ्ग्रिएर मर्न बाध्य भइरहँदा सरकारी तवरबाट कुनै किसिमको तयारी भएको छैन। हामी आजको सन्दर्भमा यिनै सन्दर्भलाई लिएर छलफल गरिनेछौँ र यति बेला हामी सुकुम्बासी बस्तीमा निकै समस्या परेको छ र यो काठमाडौँ जिल्लाको थापाथलीमा रहेको सुकुम्बासी बस्तीका सर्वसाधारणलाई कस्तो किसिमको समस्या परेको छ त जाडोमा उनीहरूले के खोजिरहेका छन्, राज्य हुनु र नहुनुको अनुभूति कसरी खोजिरहेका छन्, यो विषयमा उनीहरूसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। सुकुम्बासी बस्तीमा जाडो धेरै जागेको छ, चिसो छ, यहाँ सुकुम्बासी बस्ती हो,
राति पुरा शीत झर्छ बाहिर, भित्र पनि त्यो जस्ता नभएको ठाउँमा यो पालको मात्रै भर भए चिसो, यो सिरक त एउटा भिज्छ नै, ठ्याक्क नहाँडा भिज्छ नै सिरो शीतले, भित्र अर्को छ भने तातो, नत्र त राति पठाएर मर्ला भने डर त्यति चिसो बढेको छ यहाँ, चिसो बढेकै आज पाँच सात दिन जति भयो, एकदम चिसो धेरै बढेको मैले अनुभव गरेको छु यहाँ। अनि यो जुन सरकारहरू त्यो भोट माग्ने नाममा चाहिँ आउँछन् यस्तो गर्छु, उसको मान्छेलाई यस्तो गर्छ उस्तो गर्छ भन्छन्, तर केही पनि गर्दैन, के भन्न चाहनुहुन्छ? अब यो आउँछन् अब यसो गर्छ उसो गर्छ भन्छन्, जान्छन् फेरि गरेर आउँदैनन्, के गर्छन् केही थाहा छैन, आउँछन् हो भन्छन्, अब कतिपयले त्यस भएर गएका छन्, अब कतिपय आउँछन् कतिपय आउँदैन, अहिलेसम्म कोही भेटेकै छैन त्यति। सरकारलाई के भन्न चाहनुहुन्छ? सरकारले यो सुकुम्बासीको चाहिँ अब स्थापित गरिदिनु पऱ्यो, सुकुम्बासीले अप्ठ्यारो नाम बसेका छन्, यस्तो असहज परिस्थितिमा बसेका छन्, यसलाई केही व्यवस्था गरिदिनु पऱ्यो सरकारले, हेरिदिनु पऱ्यो सरकारले, अब यी पनि जनता हुन्, यी पनि भोटर हुन्, यी पनि हाम्रो जनता हुन् भनेदेखि सरकारले त केही त गरिदिनु पऱ्यो नि, सरकारले यो सुकुम्बासीहरूको अब बसोबास नहुने आएर बसेका हुने हुने त बसेका छैन होला पक्कै यहाँ, अब केही पनि नहुनेहरू बसेकालाई त यहाँ सरकारले हेरिदिनु पऱ्यो नि, केही त गरिदिनु पऱ्यो, अब सरकारले त्यो गर्दैन, सरकार भ्याएर यहाँ हटाउनै पर्छ, यहाँ सङ्घ संस्था आदिले यहाँ बस्नलाई अलिक पहल गरिरहेको भएर यो यहाँका बत्तीको मान्छेहरू टिकेका हुन्, नत्र यहाँ भाग्नुपर्ने स्थिति थियो, अब अहिले के गर्छ सरकारले, अब हटाउँछ लखेट्छ पनि भन्छ, अब यो के गर्छ सरकारले, अब यो गर नहुने काम चाहिँ हो, यस्तो कठोर जीवन छ, अब यो का यस्तो दुई तिन दिन भयो होइन, यस्तो आइस जमेको छ घरमा, यस्तो तिरपाल छ, तिरपालबाट तपाईँको त्यो जम्दाखेरि हामीले कति जति लुगा ओढे पनि जाडोको जाडै हुन्छ होइन, त्यो त्यस्तो हुँदा पनि केही गर्दैन कि सुकुम्बासी, यसरी पालमा बस्नुभन्दा त कि उनीहरूले कतै राख्नु छ भनेर कि राख्नु पर्यो, कि राम्रो ठाउँमा देखाउनु पर्यो, कि यहीँ हुँदा पनि घर बनाउनु दिनु पर्यो, त्यो केही पनि गर्दैनन् त खै त, त्यही भएर अब जे गरे पनि अब सुकुम्बासी सुकुम्बासी त हो नि, तिरपालमा बस, आइस झर अथवा जाडो भयो गर्मी भयो, हाम्रो समस्या कसैले सुन्छ त? कसैले सुन्दैन, सरकारले पनि सुन्दैन, आखिर सरकार बनेको हाम्रो हामीले नै गरेर सरकार भए हो, उनीहरूलाई मत दिएर त ऊ सरकारमा गएको, केही गर्छु भनेर गएको हो, अहिले गइसकेपछि हाम्रो चाहिँ वास्तै गरे गरे त अहिलेसम्म गर्दैन, त्यही भएर अब के भने सुकुम्बासी भने सुकुम्बासी भनेर झन् हेप्ने काम गर्छ, उसलाई हेल्प गर्ने काम गरेन त, त्यस्तै त हो नि, अब नगरेपछि अब नगरे नगरोस्, अब हामी उहाँको जनता हौँ, गरे गरोस् नगरे नगरोस् जस्तोमा छ त्यस्तैमा ठिक छ। हामीले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका सर्वसाधारणले सरकारप्रतिको यो आक्रोश जसरी व्यक्त गरे, खास गरी सुकुम्बासी लामो समयदेखि सुकुम्बासीको रूपमा बसिरहेका उनीहरूलाई सरकारले न त घर बनाउनको लागि त्यो उनीहरूले प्रयोग गरिरहेको टहरामा प्रयोग टहरा बनाएर बसिरहेको भूमि प्रयोग गर्न दिएको छ, न सरकारले लामो समयदेखि वैकल्पिक व्यवस्था गर्ने भनेको थियो, खास गरी काठमाडौँको बोहराटार र किर्तिपुरको पाँगामा बहुतले घर निर्माण गर्ने र फ्ल्याट सिस्टमबाट सुकुम्बासीहरूलाई बस्न दिने भनेर सरकारले घोषणा गरेको थियो र त्यसको तयारीका लागि जनता आवास कार्यक्रम भनेर लागू समेत गरिसकेको अवस्थामा आफ्नै पार्टीका कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाएर राजनीतिक नियुक्ति गराएर सरकारले त्यहाँ बनाएका घरहरूमा समाचार पनि आइरहेका छन्। खास गरी बोराटारमा निर्मित घरमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले कब्जा जमाएर बसेको भन्ने किसिमका समाचारहरू आइरहेका छन् र त्यसको त्यो विषयमा छानबिन गर्न शहरी विकास मन्त्रालयले छानबिन समिति समेत बनाएको अवस्था छ। सुकुम्बासीका लागि निर्माण गरिएका भवनहरूमा पार्टीका कार्यकर्ताहरू बस्न थालेको अवस्था छ एकातिर भने, अर्कातिर राजनीतिक दलहरूले निर्वाचनका बेला आम सर्वसाधारणलाई व्यवस्थित बसोबासको लागि आफूहरूले पहल गर्ने भनेर बताइरहे पनि यसरी हरेक वर्ष हिउँद र बर्खामा आम सर्वसाधारणहरू पीडामा पर्ने गरेका छन् र हिउँदयाममा जब शीतलहर र चिसो सुरु हुन्छ, चिसोको सिरोटोले जब जनताको घर घरमा हान्न थाल्छ, त्यस पछाडि आम जनता समस्यामा पर्ने गरेका छन् र कठाङ्ग्रिएर उनीहरूको मृत्यु भइरहँदा सरकार भने मुखदर्शक बनिरहेको छ र सरकारले आवाज निकालेको छैन। सर्वसाधारणलाई कसरी यो चिसोबाट बचाउने भन्ने विषयमा सरकारी कुनै योजना देखिएको छैन, भएका योजना पनि राजनीतिक खिचातानीले निष्प्रभावी
बनिरहेको अवस्था छ। यसरी काठमाडौँका सुकुम्बासीको समस्या त हामीले देखायौँ, अब तराईमा शीतलहर पीडित जनता के भनिरहेका छन् त, उनीहरूको अपिल के रहेको छ, सरकारले के गरिदियोस् भनिरहेको छ, यो सामग्री पनि हामीले तयार पारेका छौँ। खास गरी तराईका जिल्लाहरूमा बर्खायाम सुरु भएसँगै बाढीको समस्या आउने र बाढीले घर डुबानमा पर्ने मार बेहोरिरहेका तराईवासी जनता अब भने चिसो शीतलहरले निकै समस्यामा परेका छन् र खास गरी तराईका निकै गरिबीको रेखामुनि रहेका सर्वसाधारणहरू यो चिसोबाट निकै ग्रसित बनेका छन्। बर्खामा आएको बाढीले घरबार विहीन भएका सर्वसाधारणहरू यति बेला टहरो र खरको छानोले छाइएको झुपडीमा बसिरहेका थिए र यति बेला खरको छानोलाई शीतलहरले निकै चिसो बनाइदिएको अवस्था छ र शीतलहरका कारण न्यानो कपडाको अभावमा सर्वसाधारणको मृत्यु भइरहेको छ। सुत्केरी भएर बसेकी महिला, बालबालिका, स्कुल जानको लागि जाने उमेरका बालबालिका र वृद्ध, सत्तरी काटेका वृद्ध वृद्धहरूमा बढी समस्या देखिएको छ र उनीहरू यो शीतलहरको बाट निकै प्रभावित बनिरहेको अवस्था छ। र तराईका जिल्लामा शीतलहर सुरु भएसँगै सुत्केरी, बालबालिका र वृद्ध वृद्ध निकै असर परेको छ र त्यसमा पनि गरिबीको रेखा मुनि रहेका सर्वसाधारणहरू, खास गरी आफ्नो जमिन नभएका र आफूसँग यथेष्ट लगाउने र खाने चिजको जो गर्न नसक्ने समुदायका व्यक्तिहरू यो समस्यामा परेका छन् र उनीहरूको मृत्यु भएको समाचार आइरहेको छ र पछिल्लो दिनमा खास गरी आजसम्म आइपुग्दाखेरि यसरी 25 जनाभन्दा बढी सर्वसाधारणको मृत्यु भइसकेको छ तराईका जिल्लाहरूमा। र अब हामी देखाउँछौँ तराईमा शीतलहरबाट कस्तो किसिमको समस्या भोग्न बाध्य छन् सर्वसाधारण। तराईका विभिन्न जिल्लाका व्यापारी, सर्वसाधारणदेखि कर्मचारीसम्मका व्यक्तिहरूले के भनेका छन् त, शीतलहरबाट बस्नको लागि के गर्न सकिन्छ र सरकारले के गर्दै हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा रहेको छ। यो उनीहरूको भनाइ उनीहरूबाटै। हाम्रो नगरपालिकाजीले भनौँ न, धौर शमशेरजीले भनौँ या नगरपालिका भनौँ, होइन बाबु, जे गर्नुपर्ने उहाँले गर्नुभएको छैन। बच्चाहरूलाई रेडियोले भन्छ बच्चा बुढाले बचाउने, आगो तपाउने, होइन, त्यो नगरपालिकाले यो सदर लाइनमा दाउरा खसालेको छैन, त्यो खालि बिट बिटमा मात्र खसालेको छ। स्थानीय तहको चुनाव भयो, प्रतिनिधि सभाको चुनाव भयो, केन्द्रको चुनाव भयो, प्रतिनिधि सभाबाट मनोनित भएर स्थानीय तहका प्रतिनिधि पनि आए, तर चाहिँ यहाँको जनताले आशा गरे अनुसारको र उहाँले चाहिँ जुन आशा देखाउनु भएको थियो त्यो अनुसारको काम कारवाही कुनै पनि हुन सकेको छैन। पौष 16 गतेदेखि साह्रै चिसो बढेको छ नेपालगञ्जमा, जनजीवन अस्तव्यस्त भएको छ। जोसँग घर छैन, जोसँग राम्रो कपडा छैन, उनीहरूलाई चाहिँ दाउरा पुऱ्याउन सकिरहेको छैन प्रतिनिधिहरूले। योभन्दा पहिलो गत सालमा चाहिँ बोर्चोकमा मुढहरू खुसालेको थियो, त्यहाँबाट मान्छेले केही आगोको राहत पाएको थियो, अहिले त्यो राहत पनि पाउन सकिरहेको छैन। सब जनतालाई जाडोले सताएको छ। अब नगरपालिकाले कबार दिने कुरो त भएन, कमसेकम एउटा दाउरा ठाउँ ठाउँमा चोक चोकमा हाम्रो जनता गरिब जनता छन् त्यसको लागि दाउरा त हामी दिन सक्छौँ भन्ने एउटा नगरपालिकाले एउटा चासो देखाउनु पर्ने कुरा हो। तर अन्त दिएछ भन्छ, 150 ठाउँ दिएछौँ हामी दाउरा, अब कता कता दियो त्यो छाएको छैन, आफ्नो मान्छेलाई दियो होला, कोही आफ्नो जो अलि हुने खानलाई दिन्छ, यो गरिबहरूलाई कसैलाई दिएको छैन। 100 ठाउँ बाँचेको छ भन्छ, अहिलेसम्म हाम्रो एकजनालाई पनि दाउरा दिन्छ। न्यु रोडमा हेर्नुहुन्छ, सेतु बिगा चौकदेखि लिएर तपाईँको धम्ब क्यारी हस्पिटलसम्म कुनै ठाउँ दाउरा नगरपालिका दिएको हामी देखेको छैनौँ। जनताहरू जाडो प्लास्टिक लिएर यताउता आफ्नो घरबार निकालेर दाउराहरू बाहिर देखिन्छ, त्यस्तो नगरपालिका केही पनि दिएको छैन। जनप्रतिनिधि छन् हाम्रो देखाइ परेको छैन, जनप्रतिनिधि को हाम्रो वडाको वडा अध्यक्ष को त्यो पनि हामी चिनेको छैनौँ। नगरपालिकाले दाउरा दिएछ अरे होइन, अब हाम्रो के छ भने यहाँ केही पनि दिनुभएको छैन उहाँहरूले, जनप्रतिनिधि वा या नगरपालिका कुनै कर्मचारी आएर हामीलाई केही सोध्नु भएको छैन। हामीले आफ्नै प्लास्टिक प्लास्टिक बालेर जाडोमा ताप्ने गरेछौँ, शीतलहर यस्तो परिरहेछ, नगरपालिकाको सुविधा हामीलाई केही पनि छैन। स्थानीय सरकार भएदेखि झनै केही पाएको छैन। हामीले स्थानीय सरकार आउनुभन्दा पहिला चुनावमा हाम्रो नेता कार्यकर्ताहरू आउँथे, यताउता हामीलाई यताउता आश्वासन दिन्थे, तर अहिले त उहाँहरूको मुखै देखिएको छैन। अब हाम्रो भन्नुहुन्छ भने यो न्यु रोडको पुरै सेतुबिग चौकदेखि लिएर हस्पिटल लाइनसम्म कोही सार्वजनिक दाउराबाट आगो बालेको हामीले देखेको छैन। अरे जाडो त अहिले 7-8 दुखमा छ, सेल्सियसमा छ, त जाडो त छँदैछ, जाडोको बहुत तग्ला जाडो भइसक्यो अहिले। अनि त्यो पहिला त सरकार, स्थानीय सरकार थिएन,
अनि सरकारी कर्मचारीहरूले ठाउँ ठाउँमा प्रत्येक दिन दाउरा भाती राखेको थिए। सबभन्दा पहिला त अहिले के छ प्रदेशैको उसमाथि डिपेन्डिङ छ त्यो पनि भइरहेको छैन, अनि अर्को कुरा त स्थानीयको त छँदैछ, उसको उसले त केयर गर्नुपर्ने हो। प्रधान ऊ प्रधान पनि ऊ मेयर उमेयर जी सबले ऊ वडा अध्यक्ष सबजनाले ख्याल गर्नुपर्ने हो, किनभने अहिले त यस्तो यानि कि हिउँदो उसमा यानि कि ठन्डाको उसमा जुन तरिकाले छ त्यो ठाउँ ठाउँमा यानि कि दाउराको व्यवस्थित गरिदिनुपर्ने, यो दुई देखावटको लागि एक दुईवटा मुठा पठाइदिएर त्यतिले त भएन, किनभने कि कम्तीमा 15 दिनसम्म 20 दिनसम्म यानि कि जति जाडो याम छ त्यति जाडो याममा चाहिँ केयर गर्नुपर्ने हो। नै केलकै कहाँ देलकै लोलकै त ओन्ठे दऽ देलकै, कतऽ नै भन्सार दिशा हमरा आरके पेरा तकते रहि गेली नै देलकै। ती जाड़मे अहाँ सबके कतेक दिक्कत होइ छै? तऽ दिक्कत नै होइ छै, बड़ दिक्कत दै छै कि कपड़ा लत्ताके से अलगे गरीबके। यसरी तराईका सर्वसाधारणले दाउराका लागि अपिल गरिरहेका छन्। खास गरी तराईका गरिबीको रेखामुनि रहेका सर्वसाधारणहरू दाउरा समेत नपाएर चिसोमा कठाङ्ग्रिएर मृत्युवरण गर्नुपरेको अवस्था छ। र आजसम्म अहिलेसम्म 25 जनाभन्दा बढी सर्वसाधारण चिसोका कारण मृत्युवरण गर्न बाध्य भइसकेको अवस्था छ भने उनीहरू बाँचेकाहरू पनि अब के खाने कसरी बाँच्ने भन्ने पिरलोमा छन्। र यसरी राज्यले आफ्नो कर्तव्यबाट विमुख भइरहेको अवस्थामा सर्वसाधारणले राज्यबाट निकै ठुलो अपेक्षा गरेका छैनन्। यति बेला केवल दाउराको अपेक्षा गरेका छन् र गरिबका बस्तीहरूमा दाउरा पुर्याउनका लागि तराईका सर्वसाधारणले सरकारसँग आग्रह गरेका छन् र स्थानीय तहका पदाधिकारीहरूसँग पनि उनीहरूको अपेक्षा त्यही रहेको छ। यही सन्दर्भमा यो राष्ट्रिय चासोको विषय बनिसकेको छ र यति बेला सरकारलाई विभिन्न निकायबाट तराई र उच्च हिमाली जिल्लाका चिसो पीडितका लागि तत्काल न्यानो कपडा र दाउराको व्यवस्था गर्नका लागि आग्रहहरू भइराखेका छन्। र यसै सन्दर्भमा उपराष्ट्रपति नन्दबहादुर पोलले पनि नेपाल सरकारलाई तत्काल तराईका शीतलहर पीडित र हिमालका हिउँ पीडित सर्वसाधारणलाई राहतका सामग्री उपलब्ध गराउनका लागि आग्रह गर्नुभएको छ र उहाँले यस्तो संवेदनशील विषयवस्तुलाई राजनीतिकरण नगर्न र तत्काल आम साधारणलाई राहत पुग्ने गरी राहतका कार्यक्रम अगाडि लिएर जानका लागि सरकारलाई आग्रह गर्नुभएको अवस्था छ। यद्यपि यति बेला राजनीतिक दलहरू र सरकार खास गरी राजनीतिक विषयको चटारोमा छ र राष्ट्रिय सभाको निर्वाचन त्यसगरी प्रदेश प्रमुख र प्रदेशको अस्थायी मुकाम तोक्ने विषयमा दलहरूका बीच विवाद रहँदा सरकार यतैतिर अल्झिएको छ र सरकारको आँखा त्यतातिर परेको छैन। र यस्तो बेलामा राष्ट्रिय विपद सुरु भइसकेको बेलामा आम सर्वसाधारण शीतलहरले मृत्युवरण गर्न बाध्य भइरहेको अवस्थामा यसको व्यवस्थापन गर्ने दैवी उद्धार प्रकोप समितिको नेतृत्व गर्ने गृह मन्त्रालय यति बेला मन्त्रीविहीन छ र गृह मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री शेरबहादुर देउवाले हेरिरहनु भएको छ, उहाँले वहन गरिरहनु भएको छ। यस्तो बेलामा प्रधानमन्त्री अर्थात् गृहमन्त्रीका तर्फबाट कुनै ठोस निर्देशनहरू समेत गइ नसकेको अवस्था छ र प्रमुख जिल्ला अधिकारीहरू समेत केन्द्रको निर्देशन कुरेर बसिरहेको अवस्था छ। तराईका अन्त खास गरी 2 नम्बर प्रदेशका 8 जिल्ला र तराईका अन्य 22 जिल्लामा शीतलहर पीडितहरूको ठुलो समस्या बनेको छ। उनीहरू जसको झुपडीमा बसिरहेका छन् उनीहरूसँग अब कसरी आजको रात कट्यो भोलिको रात कसरी बिताउने भन्ने समस्या रहेको छ। यस्तो अवस्थामा उपराष्ट्रपति नन्दबहादुर पुनले मानवीय संवेदनालाई ख्यालमा राखेर तत्काल राहत वितरण र न्यानो कपडा वितरणको काम थाल्न र दाउरा वितरणको कामलाई पनि तीव्रता दिन सरकारलाई आग्रह गर्नुभएको छ। उपराष्ट्रपति पुनको भनाइ अबको प्रस्तुतिमा। जाजरपुर हुम्ला लगायतका जिल्लामा रुघाखोकीको महामारी फैलिरहेको छ र त्यहाँ धेरै जनाहरूको ज्यान गइसकेको छ। मधेसमा शीतलहरबाट नागरिकहरूले ज्यान गुमाइरहेका छन्। पहाडमा रुघाखोकीको महामारी र तराईमा शीतलहरले विकराल रूप लिन सक्ने सङ्केतहरू देखिएका छन्। हामीले समृद्ध नेपालको कुरा गरिरहँदा यस्ता अवस्था आउनु हुँदैन। यसरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि
सरकारलाई तत्काल चिसो पीडितका लागि राहतको व्यवस्था गराइदिनको लागि आग्रह गर्नुभएको छ। सिराहा, सप्तरी, धनुषा लगायतका जिल्लामा बढी शीतलहर पीडितहरू छन् र उनीहरू सरकारको राहतको पर्खाइमा रहेका छन् र यसमा पनि त्यहाँभित्र रहेका विभिन्न गरिबीको रेखामुनि रहेका विभिन्न समुदायका व्यक्तिहरू चिसोको प्रभावमा परिरहेको अवस्था छ। र अब काठमाडौँ उपत्यका लगायत देशका मुख्य मुख्य सहरहरूमा पनि चिसो अत्यन्तै बढेको छ र काठमाडौँमा शून्यमा तापक्रम शून्यमा झरिसकेको अवस्था छ र काठमाडौँको जनजीवन पनि चिसोले अत्याधिक ग्रस्त बनेको अवस्था छ र त्यसमा पनि काठमाडौँ उपत्यकामा धुलो धुवाँको समस्या पनि अत्याधिक मात्रामा रहेको छ र अहिले काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानीको पाइपलाइन र अन्य विकास निर्माण खास गरी सडकमा ढल निर्माण र बिजुलीका पोलहरूको व्यवस्थापन हुन नसक्दा र त्यसका लागि खनिएका खाल्डा खुल्टी समेत नपुरिँदा धुलो धुवाँको ठुलो समस्या छ। यसले निकै ठुलो असर पारेको छ र देशका अन्य सहरी इलाकाहरू खास गरी तराई पहाड र हिमालका सहरी क्षेत्रका बस्तीहरूमा समेत धुवाँ धुलोका साथसाथै चिसोका कणहरूले समेत निकै असर पारिरहेको छ र काठमाडौँ उपत्यकामा पनि आज बिहानैदेखि बाक्लो हुस्सु लागेको अवस्था थियो र यसले जनजीवन निकै प्रभावित बनाएको अवस्था छ। धुवाँ धुलो र चिसोका कारण जनस्वास्थ्यमा विभिन्न खाले असर पर्ने भन्दै चिकित्सकहरूले सावधान अपनाउनको लागि आग्रह गरेको छ र खास गरी तातो पानीको प्रयोग गर्नको लागि र न्यानो हुने कपडाहरू लगाएर हिँड्नका लागि आग्रह गरिरहेको अवस्था छ। हामीले यसै सन्दर्भमा पूर्वाधार निर्माण सँगसँगै देखेका विभिन्न खाले समस्याहरू र यसले जनस्वास्थ्यमा पार्ने असर के रहेको छ त यो सन्दर्भमा पनि एउटा सामग्री तयार पारेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट देखाउँछौँ र आज हामी आजको सन्दर्भमा तराईको बाट प्रतिनिधित्व गर्ने भर्खरै नवनिर्वाचित सांसद हुनुहुन्छ एकजना, उहाँलाई निम्ताएका छौँ र त्यसै गरी यो अहिले मौसममा जुन बदली आइरहेको छ र यसको असर कहिलेसम्म रहन्छ भन्ने विषयमा हामीले मौसम पूर्वानुमान महाशाखाका व्यक्तित्वलाई पनि निमन्त्रणा गरेका छौँ। उहाँहरूसँग हामी केही बेरपछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने यो रिपोर्ट। सडक विस्तारको कामसँगै बढेको धुलोका मात्रा र सवारी साधनबाट निस्कने धुलोका कारण उपत्यकावासी आजित छन्। वायुमण्डलमा प्रदूषणको मात्रा बढ्दै गएपछि त्यसको असर जनस्वास्थ्यमा देखिएको छ। पछिल्लो समय धुवा धुलोका कारण हुने श्वास प्रश्वास र आँखाको बिरामीको संख्या बढेको चिकित्सकको भनाइ छ। वर्ष अर्थात् जुन बेलादेखि हाम्रो यो निर्माण कार्य सुरु भयो, सडक निर्माण कार्यहरू, त्योभन्दा अगाडिकोमा त्यसको एक दुई वर्ष लगातार कम देखिएको हो। तर त्यो बन्दै गर्दाखेरि र आजको मितिसम्म पनि यो क्रम बढ्दै गएको ले एउटा के हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि बाटोमा भएको धुलो धुवाहरूको कारणले गर्दाखेरि बिरामीको संख्यामा चाहिँ वृद्धि अवश्य पनि भएको भन्ने बुझिन्छ। तर यसको चाहिँ एकदमै सठिक तथ्याङ्क त छैन, तर त्यो आवश्यक छ जस्तो लाग्छ ताकि हामीले चाहिँ सुधारहरू के गर्न सकिन्छ भन्ने कुराहरू त्यसले निष्कर्ष निकाल्न सकियोस्। एक साता अगाडि काठमाडौँको रत्नपार्क क्षेत्रको वातावरणमा 26 माइक्रोग्राम प्रदूषणको मात्रा मापन गरिएको थियो। काठमाडौँको चारैतिर पहाडले घेरिएको हुँदा चिसो मौसममा धुलो धुवाँ जाम भएर निकास नहुने हुँदा बढी असर देखिएको वातावरण विभागको भनाइ छ। हिउँदको सिजनमा सामान्यतया हिउँदको सिजनमा उपत्यकाहरूमा प्रदूषणको मात्रा बढ्दै जाने स्वाभाविक जस्तो पनि देखिन्छ र यही बिचमा चाहिँ विभिन्न कन्स्ट्रक्सनका कामहरूले गर्दाखेरि चाहिँ अझ त बढी भएको हो कि जस्तो देखिन्छ। मेट्रोलोजिकल कमिसन अनि यसको टोपोलोजी भन्छ, जस्तो यो उपत्यकाको बनावट यस्तो छ कि कचौरा जस्तो भएर बस्छ, अलिकति हावा चिसो भयो माथिबाट ढक्ने जस्तो लाग्छ होइन। लागिसकेपछि यो जुन प्रदूषण यहाँ भइराखेको हुन्छ त्यो कतै हावाले उडाएर लैजान सजिलो लैजान नसक्ने र हिउँ मल्लिराख्ने हुनाले जाम हुन् जस्तो कन्डिसनले गर्दाखेरि चाहिँ धुवा धुलोकै कारण उब्जिएको स्वास्थ्य समस्या लिएर अस्पताल जानेहरूको संख्या पछिल्लो समय ह्वात्तै बढेको छ। धुलो धुवाको मार खेप्दै आएका महानगरवासी सडक र खानेपानी पाउने आश भन्दा धुलोले ज्यानै जाने हो कि भन्ने त्रासमा छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा अप्सरा लामी छाने, काठमाडौँ। स्वागत छ आजको सन्दर्भमा। आज हामी आजको सन्दर्भमा तराईमा
व्याप्त शीतलहर र हिमाली जिल्लामा भएको हिमपात र त्यसले आम सर्वसाधारणमा परेको समस्या र सर्वसाधारणले शीतलहर र चिसोका कारण ज्यान गुमाउनु परेको सन्दर्भमा यसबाट निकास पाउनको लागि अर्थात् आम सर्वसाधारणले न्यानो कपडा पाउनको लागि र न्यानोमा बस्न पाउने उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि सरकारले के गर्नुपर्ला र यसमा अब सत्तारोहण हुन लागेको दलले के गरिरहेको छ र त्यहाँबाट निर्वाचित जनप्रतिनिधि त्यसको पहलमा के गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी तयार पारिरहेका छौँ र हामीले आजको सन्दर्भमा मौसम पूर्वानुमान महाशाखाका एकजना व्यक्तित्वलाई पनि निमन्त्रणा गरेका थियौँ। यद्यपि उहाँले अन्तिम समयमा आएर आउन नभ्याउने जवाब दिइसकेपछि हामी यति बेला लीलानाथ श्रेष्ठ सिराहा क्षेत्र नम्बर 3 निर्वाचित सांसद हुनुहुन्छ, जो नेकपा एमालेका तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ र नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुन्छ। उहाँसँग त्यहाँ भइरहेको शीतलहर र शीतलहरबाट जनतालाई बचाउनका लागि भइरहेका पहलका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी तराईका जिल्लामा शीतलहर अहिले व्यापक रूपमा शीतलहर बढिरहेको छ र तराईका जिल्लाहरूमा प्रदेश नम्बर 2 मात्रै 25 शीतलहरकै कारण मृत्यु भइसकेको अवस्था छ र तपाईँकै जिल्लामा तपाईँकै निर्वाचन क्षेत्र आसपासमा 3 सर्वसाधारणले चिसोका कारण कठाङ्ग्रिएर ज्यान गुमाउन बाध्य भएका छन्। के पहल गरिरहनु भएको छ यहाँले? यस विषयमा चाहिँ सबभन्दा पहिले मान्छेलाई बाँच्न पाउने अधिकार सबभन्दा ठुलो कुरो हो। यस विषयमा हामीले तत्कालै स्थानीय तहबाट तुरन्त बैठक राखेर आफ्नो स्थानीय तहले चाहिँ कसरी तिनीहरूलाई चाहिँ चिसोबाट बचाउन सक्छ, जुन बालबालिकाहरू छ, वृद्धहरू छ, त्यस्तै हाम्रो गर्भवती महिलाहरू छ जसलाई चिसोबाट तुरन्त इफेक्ट पर्न सक्छ, त्यस्ता व्यक्तिहरूलाई हामीले कसरी बचाउने भन्ने विषयमा चाहिँ स्थानीय तहका जस्तै मेयर, उपमेयर, गाविसका अध्यक्ष, उपाध्यक्षहरूलाई हामीले कुरा गरेर अविलम्ब बैठक राख्नुहोस् र तपाईँले दाउरा भयो, न्यानो कम्बलहरू भयो, लुगाहरू चाहिँ वितरण गर्नुहोस् भनेको छ। त्यसै अनुसार तत्कालै त्यहाँ गोलबार नगरपालिकाको मेयर साहबले बैठक राखेर अहिले चाहिँ वाडाहरूमा तत्काल न्यानो लुगाहरू के अरे दाउराहरू प्रत्येक वाडामा वितरण गर्ने र कम्बल वितरण गर्ने भनेर यसरी निर्णय भएर त्यो कार्य चाहिँ हिजोदेखि सुरु भएको छ। त्यो गोलबार नगरपालिका सिराहा क्षेत्र नम्बर 3 पर्छ। त्यस्तै हामीले अन्य सिराहा जिल्लाको स्थानीय तहहरूमा अविलम्ब यस्ता बैठक गरेर हामीले मानिसलाई बाँच्न पाउने अधिकार सबभन्दा पहिलो अधिकार भएको हुनाले त्यसतर्फ पहल गर्नलाई आग्रह गरेका छौँ र हामीले यसतर्फ चाहिँ सरकारलाई पनि म यसै माउन्टेन टेलिभिजन मार्फत अविलम्ब चाहिँ कसरी हामीले तराईमा रहेका सिराहा जिल्ला मात्रै होइन प्रदेश नम्बर 2 या तराईभरि जहाँ अहिले शीतलहरले मानिसहरू चाहिँ मरिरहेछ त्यस्ता ठाउँलाई तत्काल सरकारले चाहिँ दाउरा भयो, न्यानो लुगाहरू भयो तिनीहरूलाई वितरण गरेर उनीहरूलाई चाहिँ बचाउने कार्यमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। जस्तो सिराहा क्षेत्र नम्बर 3 यहाँ निर्वाचित हुनुभएको छ भारी मतान्तरका साथ र शपथ ग्रहण त गर्न पाउनु भएको छैन, आफ्नो काम सुरु गर्न पाउनु भएको छैन यहाँले, तर पनि निर्वाचित जनप्रतिनिधि भइसकेपछि आम जनताबाट केही अपेक्षाहरू यस्तो बेलामा जब सङ्कट पर्छ त्यति बेला जनताले सम्झने जनप्रतिनिधिलाई नै हो, तपाईँको तर्फबाट चाहिँ के पहल गरिरहनु भएको छ? मेरो तर्फबाट मैले चाहिँ त्यहाँको मैले भनिसकेँ, एउटा त स्थानीय निकाय हो, दोस्रो भनेको हामीले त्यहाँको सङ्घ संस्था, तेस्रो भनेको अहिले प्राइभेट सेक्टर जसले चाहिँ केही न्यानो लुगाहरू बाँड्न सक्छ, त्यस्ता व्यक्तिहरूसँग चाहिँ मैले पहल थालिसकेको छु कि तपाईँहरू अविलम्ब चाहिँ न्यानो लुगाहरू त्यस्तै तपाईँहरूको दाउराहरू उनीहरूलाई तातो खानेकुराहरू केही झोल पदार्थहरू खानेकुरा हर्लिक्सहरू के दिन सक्छ त्यो त सङ्घ संस्थाले स्थानीय तहले हामीले चाहिँ वितरण गर्ने प्राइभेट सेक्टरलाई पनि अनुरोध गर्ने जो सम्पन्न छ उद्योगपति व्यापारीहरू तिनीहरूसँग पनि यसतर्फ चाहिँ अगाडि बढाउने भनेको छ। म पनि 2-3 आफ्नो सिरा फर्काउँदैछौँ किनभने यो चिसोले मानिसहरू मर्न थालिसकेपछि मेरो जिम्मेवारी पनि आउँछ एउटा मानवताको हिसाबले, चाहे म जनप्रतिनिधि होस् या नहोस् म त्यो क्षेत्रमा बस्ने एउटा व्यक्तिको हिसाबले तिनीहरूको सुरक्षा संरक्षण गर्ने मेरो जवाबदेही हुन्छ। त्यसैले मैले अहिले फोनबाट तत्कालै सबै स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई, सङ्घ संस्थाहरूलाई, त्यस्तै अब स्थानीय निकायका अन्य
सबै साथीहरूलाई चाहिँ मैले अनुरोध गरिरहेको छ र व्यक्तिगत म चाहिँ फर्किसकेपछि अल्ला अझ यसलाई हामीले प्रभावकारी ढङ्गबाट चाहिँ यसतर्फ चाहिँ ध्यान दिनेछौँ हामीले। त्यो रात वितरणका कामहरू त्यस्ता किसिमका सामग्रीहरू जो न्यानो हुन्छ मानिसलाई त्यो वितरणको काम चाहिँ यहाँको निर्देशनमा वा आग्रहमा सुरु भइसकेको छ। सुरु भइसकेको छ ठाउँ ठाउँमा। कस्ता किसिमका व्यक्तिहरू बढी प्रभावित छन् त्यहाँ अहिले भने? खास गरेर वृद्धहरू, त्यसपछि गर्भवती महिलाहरू, बालबालिकाहरू प्रायः यस प्रभावित छ र दलित गरिबहरू जसमा न्यानो लुगाको कमी छ, जो गरिब छ त्यस्ता व्यक्तिहरू। जस्तो गरिबीको तपाईँको जस्तो गोलबजार नगरपालिकाको कुरा गर्नुभयो, सिराहाका तपाईँको निर्वाचन क्षेत्र अन्तर्गतका गाउँपालिका नगरपालिकामा कुन कुन समुदायका व्यक्तिहरू चाहिँ बढी गरिबीको रेखामुनि छन् त्यहाँ? अब त्यसमा खास गरेर मुसहर समुदाय अनि यो महारा समुदाय, त्यसपछि तपाईँको मण्डल समुदाय अनि डुम समुदाय, यस्ता दलित वर्गहरू छ उल्लेख्य मात्रामा छ। लगभग सिराहा जिल्लामा 20,000 जनसङ्ख्या छ। उनीहरूको घरबार पनि छैन, उनीहरूको अब घरको अभाव छ, कपडाको अभाव छ, खाने अभाव छ, सबै चिज अभाव छ। तराई भएर पनि भए तापनि सिराहा जिल्ला या तराईमा अहिले पनि गरिबी व्याप्त छ। उनीहरू जस्तो अस्ति भर्खरै बाढीबाट प्रभावित बने, घरबार विहीन बने र अहिले केही झुपडी बनाएर बसिरहेको अवस्थामा फेरि शीतलहर सुरु भयो र यसले चाहिँ तराईका जनता हिउँदमा पनि पीडित हुने, बर्खामा पनि पीडित हुने, समाधान कहिले पनि नहुने यस्तो अवस्थाको सिर्जना भएको छ। तपाईँ निर्वाचित भएर आइरहँदाखेरि जनताका बिचमा तपाईँले केही प्रतिबद्धता व्यक्त गर्नुभयो होला उनीहरूलाई सम्पन्न बनाउनको लागि, उनीहरूको रोजगारीको ग्यारेन्टी गर्नको लागि के प्रतिबद्धता गरेर जितेर आउनु भएको छ यहाँ? मैले अहिले खास गरेर सिराहा जिल्ला भनेको 66% चाहिँ किसानहरू छ र ठुलो सङ्ख्यामा गरिब दलितहरू पनि छ। किसानहरू चाहिँ भूमिहीन किसान छन् कि भूमि भएकै किसानहरू छन्? भूमिहीन किसान पनि छ र थोरै जग्गा जमिन हुने किसान पनि छ, मध्यम किसान पनि छ, सबै प्रकारको किसान छ। अहिले त्यहाँनेरि भनेको सबभन्दा पहिला मैले चाहिँ के भनेको छु भने उत्तरी भेग भनेको अलि तपाईँको पानीको समस्या छ, जहाँ चुरे छ त्यो भेगमा चाहिँ हामीले सबभन्दा पहिले डिप बोर्डिङ जडान गरेर उत्तरी बेल्टलाई चाहिँ फलफुल खेती, खास गरेर सिराहा जिल्ला आमले चिन्छ, आमको खेती एउटा पहिचानै बनाइसकेको छ। सिराहा जिल्लाको आँप भनेपछि काठमाडौँको मान्छेहरूले पनि बुझ्छ। उत्तरी बेल्टमा आँप छ, त्यसलाई अलिक बृहत् रूपमा हामीले विस्तार गर्ने, त्यसलाई चाहिँ डिप बोर्डिङ जडान गरेर र सिँचाइ गर्ने र खास गरेर हामीले फलफुल खेतीलाई प्राथमिकता दिने र दक्षिण बेल्टमा चाहिँ अन्न उत्पादन, बिउ बालीहरू उत्पादन गर्ने र माछा पोखरी चाहिँ बनाउने र माछा उत्पादन गर्ने, यो चाहिँ योजना साथ हामी अगाडि बढ्ने भनेका छौँ। त्यसको लागि उत्तरी बेल्टमा चाहिँ डिप बोर्डिङ जडान गर्ने, दक्षिण बेल्टमा चाहिँ हाम्रो कमला सिँचाइ योजना छ, त्यसलाई चाहिँ विस्तार गरेर किसानहरूको बिउ उत्पादन अनि त्यसपछि माछा पोखरीहरूलाई विस्तार गर्ने, अन्न उत्पादनमा जोड दिने एउटा पाटो भयो। दोस्रो पाटो भनेको उत्तरी बेल्टमा तपाईँको खानेपानीको अभाव छ, जहाँ प्रत्येक गाविसमा हामीले चाहिँ बोर्डिङ जडान गरेर तपाईँको खानेपानी ट्याङ्की निर्माण गर्ने र प्रत्येक व्यक्तिहरूलाई चाहिँ खानेपानीको व्यवस्था गर्ने भनेर हामीले भनेका छौँ, त्यसतर्फ हामी जोड दिन्छौँ। र दक्षिण बेल्टमा चाहिँ तपाईँको समस्या भनेको के छ भने एउटा बाटोघाटोको समस्याहरू छ, अर्को भनेको शिक्षामा पनि जनताको पहुँच अहिलेसम्म वृद्धि भइसकेको छैन। जुन दलित वर्ग छ, जुन गरिब वर्ग छ, त्यो अहिले ठुलो मात्रामा तिनीहरूको बालबालिकाहरू शिक्षाबाट वञ्चित छ। हामीले जुनसुकै नारा दिए पनि प्रत्येक बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरेर नारा दिए तापनि के हुन्छ भने भर्ना हुन्छ, ड्रेस लिन्छ, अनि कहिले खाजा पाउँछ त्यो दिन दिने, खाजा लिने, खाजाको गर्ने अनि ड्रेस लगाउने, सक्यो त्यसपछि हो। अहिले पनि विद्यालय जाँदैन, त्यो दुर्भाग्य हो। अहिले पनि निर्वाचनको क्रममा म दक्षिण बेल्टमा जाँदा बोराको चट्टीमा पढेको विद्यार्थीहरू देखेँ, त्यसपछि उनीहरूको झ्याल पनि छैन, ढोका पनि छैन, अनि बाटो गाडीबाट ओर्लेर अनि जानु परेको अवस्था अहिले पनि छ दक्षिण बेल्टमा, जहाँ विगतमा अधिकांश मन्त्रीहरू दक्षिण बेल्टका भए, जिल्ला विकासको सभापति दक्षिण बेल्ट प्रायः सिराहादेखि दक्षिणकै मान्छेहरू भयो।
आज त्यही भेगका मान्छेहरू अहिले ठुलो मात्रामा बेरोजगारी छ. विद्यालयका केटाकेटीहरू बडाको चट्टीमा पढ्ने अवस्था छ, झ्यालटोका छैन. यो अवस्था छ. यो अवस्थालाई चाहिँ हामीले 5 वर्षभित्र मेरो कार्यकाल हो, त्यो 5 वर्षभित्रमा चाहिँ हामीले यसबाट कसरी अगाडि बढाउन सकिन्छ, योजनाबद्ध ढङ्गबाट हामी जान्छौँ. उत्तरी बेल्टको खानेपानी समस्या होस्, दक्षिण बेल्टको तपाईँको सडकको समस्या होस्, शिक्षाको समस्या होस्, यो समस्यामा हामी लाग्छौँ. र सिराहा भनेको अहिले तपाईँको दक्षिण बेल्ट हो. अहिले हाइवे साइडमा लाहान भयो, मिर्चिया भयो, गोलगार भयो, यो बेल्टका मानिसहरू अहिले दक्षिण बेल्टका मान्छेहरू उत्तरी बेल्टमा आएर रोजगारी गर्दैछ. आज सिराहाको मानिसहरूले रोजगारी गर्न उत्तरी बेल्टको मिर्चिया गोलगार लाहानमा आइरहेछ. दक्षिण बेल्ट आज विकासमा पछाडि परेको छ, जहाँ सदरमुकाम हो. यसको खास कारण भनेको के हो भने, दक्षिणीको विकास गर्नको लागि तपाईँको हुलाकी सडक बन्न जरुरी छ. हाइवे भन्दा पहिला पुरानो सडक भनेको हुलाकी सडक हो, जो मधेस तराईमा पस्छ. जबसम्म त हुलाकी सडक निर्माण हुँदैन, तबसम्म दक्षिणी भेगको मधेस र तराईको विकास हुन सक्दैन. त्यसै कारणले त्यो केपी ओली शर्मा जुन पूर्व प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेको हाम्रो सरदेश अध्यक्षजी हुनुहुन्छ, उहाँको पालामा चाहिँ हुलाकी सडकमा 420 करोड रुपियाँ चाहिँ विनियोजन गर्नुभएको थियो. तर त्यो कामलाई कार्यान्वयन जुन हिसाबले हुनुपर्थ्यो भएको छैन. त्यो सडक बन्न जरुरी छ, हुलाकी मार्ग. जस्तो पूर्वाधारको विकासले जीवनस्तरमा केही न केही त परिवर्तन ल्याउँछ सर्वसाधारणको, र यहाँले पूर्वाधार विकासमा जोड दिन्छु भन्नु भनिरहँदाखेरि जो शीतलहर पीडित भएका छन् सीमान्तकृत वर्गका र गरिबको रेखामुनि रहेका सर्वसाधारणहरू बढी प्रभावित बनेका छन् र सम्पत्ति भएकालाई शीतलहर भए पनि उनीहरू जोगिन सक्छन् र उनीहरूले आफ्नो प्रबन्ध गर्न सक्छन्. पूर्वाधारको विकास सँगसँगै सीमान्तकृत र अत्यन्तै गरिबीको रेखा न्यून गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको जीवनस्तर उकास्नको लागि चाहिँ के गर्नु पर्ला? उहाँहरूको जीवन स्तर उकास्नलाई सबभन्दा पहिले त मैले के देखेँ भने, हाम्रो तराईमा चेतनाको विकास हुनु आवश्यक छ. किनभने उहाँहरूले जुन औषधिहरू पाइरहेछ स्वास्थ्य केन्द्रहरूबाट, कुन कुन प्रकारको औषधि चाहिँ स्वास्थ्य केन्द्रबाट पाउँछ त्यो पनि थाहा छैन. उनीहरूको स्वास्थ्यमा जुन पहुँच हुनुपर्ने त्यो हुन सकेको छैन. शिक्षामा जुन पहुँच हुनुपर्ने त्यो पनि हुन सकेको छैन. तिनीहरूको रोजगारीमा जुन पहुँच हुनुपर्ने त्यो हुन सकेको छैन. आज तराईका गरिब दलितहरू सबभन्दा पछाडि परेको छ. यिनीहरूको लागि हामीले खास गरेर उनीहरूलाई अगाडि बढाउनलाई 3 कुरोको लागि मुख्य दिनुपर्छ. एउटा भनेको चेतना विकास. हामीले विकासको लागि बजेट छुट्याउँछौँ, त्यस्तै चेतनाको लागि पनि बजेट छुट्याउनुपर्छ तराईमा. तपाईँले पहल गर्नु सुरु गर्नुहुन्छ. उदाहरणको लागि हामीले तार जाली लगाउँछ नदी नियन्त्रणको लागि. भोलिपल्टै त्यो तारलाई के गर्छ भने मान्छेले झिकेर बिक्री गरिदिन्छ. टेलिफोनको लाइन जोड्छौँ, भोलिपल्टै त्यो तार चाहिँ काटेर बिक्री गरिदिन्छ. अनि तराईमा चेतनामा बहुत पछाडि छ. त्यो सबै गर्न चाहिँ उनीहरूले त्यसबाट केही पैसा आम्दानी हुन्छ र त्यो बेचेर चामल किनेर खान्छ. अनि अर्को भनेको सिराहामा 2-3 कुरो तराईमा मुख्य समस्याहरू छ. एउटा भनेको तपाईँको अन्धविश्वास, अर्को भनेको तपाईँको त्यहाँनिर छुवाछुत, अर्को भनेको तपाईँको रोजगारीको समस्या, अर्को भनेको तपाईँको अशिक्षा व्याप्त छ. यो कुरालाई हामीले जबसम्म तराईबाट हटाउँदैन तराईको विकास हुन सक्दैन. त्यसैले सबभन्दा पहिले चाहिँ चेतनाको विकास गर्नुपर्छ. ती वर्गहरूलाई चेतना दिने, स्वास्थ्यको पहुँचको बारे, शिक्षाको पहुँचको बारे, जस्तै अहिले स्वास्थ्य बिमाको कार्यक्रम छ नेपाल सरकारले केपी ओलीकै प्रधानमन्त्रीत्व कालमा स्वास्थ्य बिमा लागू गरेछ. अब त्यो बिमा लागू गरेको कुरा अहिले गरिब दलितलाई जुन प्रकारले थाहा हुनुपर्ने थाहा छैन, हुन त हामीले टिभी रेडियोबाट दिइरहेछौँ. त्यो स्वास्थ्य बिमा गरेर उनीहरूको स्वास्थ्य स्थितिको सुधार गर्ने र स्वास्थ्य केन्द्रहरूबाट यति प्रकारको औषधि उपचारहरू पाइन्छ हुन्छ भन्ने उनीहरूलाई जानकारी गर्न जरुरी छ. एउटा चेतनाको विकास. अब त काम होला नि त, जस्तो जनप्रतिनिधि स्थानीय निकायमा नि जनप्रतिनिधि छन्, वडा सदस्यसम्म राज्यको पहुँच वडासम्म पुगेको छ, अब पुग्ला नि त.
यसको लागि जनप्रतिनिधिहरूलाई नै हामीले पहिले चाहिँ तालिम दिनुपर्ने आवश्यकता छ। किनभने जनप्रतिनिधि भनेको सबै चाहिँ कानुनको विद्यार्थी पनि छैन, सबैलाई कानुन नियम पनि ज्ञान छैन। सबभन्दा पहिले अहिले निर्वाचित भएका जनप्रतिनिधिहरूलाई हामीले कानुनी काम कर्तव्य अधिकार र कानुनको ज्ञान दिनु जरुरी छ। अहिले नयाँ संविधानले जुन अधिकारहरू प्रत्यायोजन गरेका छ त्यसमा कतिपय ऐनहरू पनि बनाएको छैन, नियमहरू पनि बनाएको छैन। जुन बनेछ त्यो चाहिँ हामीले जनप्रतिनिधिलाई चाहिँ सक्षम गर्ने र सक्षम गरेर स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत यस्ता चेतनामूलक कार्यक्रमहरू चाहिँ राख्नुपर्छ स्थानीय तहबाट। खास गरेर दलित गरिबीहरूलाई जाडोबाट बचाउने कुराहरू जहाँसम्म गरे त्यो हामीले सबै चेतनामा भर पर्छ। तिनीहरूको लागि चाहिँ तत्काल मैले अघि नै भनिसकेँ, तत्काल स्थानीय तह, त्यहाँको उद्योगपति व्यापारी, त्यहाँको सङ्घ संस्था, त्यहाँको प्रहरी प्रशासनले चाहिँ अविलम्ब त्यहाँ हामीले तिनीहरूको लागि दाउराको व्यवस्था, न्यानो लुगाको व्यवस्था, जिम्मेवारी साथ सबै निकाय लाग्नुपर्छ एउटा त। दोस्रो कुरा भनेको दीर्घकालीन रूपले तराईको समस्या समाधान गर्नलाई एउटा छुवाछुत, एउटा भनेको तपाईँको अन्धविश्वास, एउटा भनेको दहेज प्रथा, अर्को भनेको तपाईँको शिक्षा, यी कुराहरूमा हामीले कार्यान्वयन गर्नलाई चेतनाको विकास गर्नुपर्छ। अब राज्यले त हुन त तपाईँको अब शिक्षामा पनि पाँच क्लाससम्मदेखि डिग्रीसम्म पढ्ने अहिले व्यवस्था गरेको छ, केपी ओली सरकारको बेलामा घोषणा गरिसकेको छ, स्वास्थ्य बिमाको कुरा गरेको छ। त्यस्तै हामीलाई तपाईँको उनीहरूको लागि बास आवासको व्यवस्थाको लागि जनता आवास कार्यक्रम माधव कुमार नेपालको पालामा लागू भएको थियो भने अहिले केपी ओलीको पालामा प्रत्येक जिल्लामा सिरा जिल्ला पनि 800 घरको व्यवस्था गरेको छ, यसपालि घोषणा गरेको छ। तर कार्यान्वयनको चरण अत्यन्त कमजोर अवस्थामा छ। त्यसलाई जनता आवास कार्यक्रममा चाहिँ कस्ता किसिमका व्यक्तिले सुविधा पाउँछन्? उनीहरूलाई चाहिँ सरकारले राज्यले घर बनाएर बस्ने अन्तिममा तयारी बनाएर घर दिन्छ, हस्तान्तरण गर्ने खास त्यसको उद्देश्य त्यो होला। त्यो भनेको जुन दलितहरू छ, गरिब छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ घर बनाइदिने कुरा अहिले राज्यले गरिरहेछ। तर त्यो जुन प्रभावकारी ढङ्गबाट हुनुपर्छ त्यो भएको छैन। कार्यान्वयन त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ हामीले गर्नलाई विशेष जोड दिनुपर्छ अहिले। हामीले जस्तो अहिले हामीले एउटा सामग्री देखाएको थियौँ तपाईँकै जिल्लाबाट, त्यहाँका सर्वसाधारणसँग कुराकानी गरिएको सामग्री प्रस्तुत गरेका थियौँ र उनीहरूले के भनेको थियो भने जस्तो दाउराको प्रबन्ध भएको छ, सुरु भएको छ, तर त्यो कहाँ भएको छ भने जसको पहुँच पुग्छ, जो चाहिँ जनप्रतिनिधिसँग गएर गुनासो गर्न सक्छन्, जो अलिकति बाटा टाटा छन् र जो अलिकति सम्पन्न समुदाय जो छ त्यहाँ मात्रै पुगेको छ र निमुखा गरिबको समुदायमा यो पहुँच पुग्न सकेका छैन, त्यसकारण पनि सर्वसाधारण मृत्यु हुन बाध्य भएको कारण यो हो भनेका छन्। खास गरी राहत सामग्री तपाईँले यहाँबाट प्रबन्ध केन्द्रबाट प्रबन्ध गरेर पठाउनु भयो भने पनि जो वास्तविक पीडित छन् तिनको घर आँगनसम्म पुग्ने अवस्था चाहिँ नभएकै हो त। अहिले यस्तो छ, अब स्थानीय तहको निर्वाचन भइसकेको छ, वाडा अध्यक्ष वाडा सदस्यहरू छ, त्यसै कारणले अब त्यो कुरा चाहिँ सत्यता होइन मा लाग्दैन। तिनीहरू मार्फत स्थानीय तहका वाडा अध्यक्ष वाडा सदस्य मार्फत चाहिँ त्यो वितरण भइरहेको छ। त्यो सबैले चाहिँ जानकारी, सबैको जानकारीमा यो कुरा चाहिँ गइसकेको छ, त्यस्तो मा लाग्दैन। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी खास गरी शीतलहर र शीतलहरबाट पीडित जनता त सबैभन्दा बढी पीडित तराईका 8 जिल्लाहरूका जनता पीडित भएका छन् र उनीहरूलाई अब शीतलहरबाट बचाउन के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता एवं नवनिर्वाचित सांसद हुनुहुन्छ लीलानाथ श्रेष्ठ, सिरा क्षेत्र नम्बर 3 जनप्रतिनिधि, उहाँसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानी केही बेरपछि पुनः जोड्नेछौँ। अहिलेलाई भने सानो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा हामीले तराईमा शीतलहरबाट पीडित जनतालाई कसरी न्यानोमा राख्न सकिन्छ र के पहल गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग सिरा क्षेत्र नम्बर 3 नवनिर्वाचित सांसद लीलानाथ श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। धन्यवाद। अब राष्ट्रिय राजनीतिको पनि अलिकति चर्चा गरौँ जस्तो लाग्यो। तपाईँले सांसद निर्वाचित भएर आएको यति धेरै समय भइसक्यो, अहिलेसम्म
अब तपाईँको शपथ ग्रहण कहिले हुने, तपाईँले काम कहिले सुरु गर्ने, नयाँ सरकार कहिले बन्ने भन्ने यो ठुलो अन्यल देखिया छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यसलाई चाहिँ मैले कसरी हेरेको छु भने, वास्तवमा संसारमा पनि जब नयाँ जनादेश लिएर जब निर्वाचित हुन्छ त्यसलाई चाहिँ जति चाँडो सकिन्छ आफ्नो सत्ता हस्तान्तरण गर्छ कि, त्यो हाम्रो नैतिकता अनुसार नै हुन्छ। तर यहाँनिर के देख्यो भने सत्तालाई कसरी लम्ब्याउने तर्फ देख्यो कि, विभिन्न बाधा अडचनहरू खडा गर्ने अनि पार्टीले निर्णय के गर्ने भने, नेपाली काङ्ग्रेसका मैले न्युजमा सुने, यो चाहिँ राष्ट्रसभाको निर्वाचन गरिसकेपछि नहुन्जेलसम्म सम्पूर्ण सम्पन्न गरेपछि मात्रै सत्ता हस्तान्तरण गर्ने भनेर यसरी निर्णय भएको सुने नि मिडियाबाट। मलाई आश्चर्य लाग्यो कि संविधानमा केही बाधा अडचनहरू हुनसक्छ, हिजो पनि बाधा अडचन थियो जति बेला केपी ओलीले सस्ता हस्तार कुरा आयो, त्यहाँ पनि केही बाधा अडचनहरू थियो जुन बाधा अडचनलाई प्रधानमन्त्री नेपाल सरकारबाट निर्णय गरेर राष्ट्रपतिबाट बाधा अडको फुकुवा गरेको हामीलाई थाहा छ। हामीले संविधान भनेको गतिशील दस्तावेज हो, हामीले काम गर्दाखेरि त्यो प्र्याक्टिकलमा आइसकेपछि कतिपय कुराहरूले यस्तो संशोधन हुँदै जाने कुरा हो। अब अहिले संविधानको कुराहरूले को एउटा देखाएर अनि यो बाधा अडचन गर्ने यसलाई लम्ब्याउने, त्यो मलाई लाग्छ यो उचित कुरा होइन, हाम्रो नैतिकताले दिँदैन, संसारको मूल्य मान्यता यो होइन। त्यो बाधा अड्काउलाई फुकुवा गरेर जति चाँडो हो यसलाई हटाउनु पर्छ जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ विलम्ब गरिरहेछ, त्यो चाहिँ कहीँ पनि नदेखेका कुराहरू, यो नैतिकताले मिल्दै नमिल्ने कुराहरू, जुन कुराहरूलाई हामीले बाधा अडचन चाहिँ फुकाएर अगाडि बढाउन सक्थ्यो तर भइरहेको छैन, त्यो दुर्भाग्य हो। जस्तो अघिल्लो संविधान सभाको निर्वाचन 2070 सालको निर्वाचनमा तपाईँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग थोरै मतान्तरले पराजित हुनुभयो र यसपटक निर्वाचन क्षेत्र समायोजन भयो र तपाईँ निर्वाचित भएको क्षेत्रमा जम्मा 6-8% मात्रै पहाडी समुदायका मान्छे छन्, बाँकी सबै मधेसी समुदायका व्यक्तिहरू बसोबास गर्छन्, मतदाताहरू मधेसी समुदायका छन्। त्यो क्षेत्रमा मधेसमा राम्रो पकड भएको मधेसी दलका उम्मेदवारलाई तपाईँले राम्रै मतान्तरले पराजित भएर आउनुभयो, एकजना तराई समुदायका मधेसी समुदायका व्यक्तिहरू मतदाताहरू बढी भएको क्षेत्रबाट एउटा पहाडी समुदायको व्यक्ति निर्वाचित भएर आउनु निकै सकसपूर्ण मानिन्छ र प्रदेश नम्बर 2 नेकपा एमाले जम्मा 2 निर्वाचन क्षेत्र जित्दाखेरि तपाईँ एकजना हुनुभयो, यो चाहिँ कसरी सम्भव भयो? यो सम्भव कसरी भयो भने, हामी त्यहाँ सिरामा आएको झन्डै 6 पुस्ता हो हामी। मेरो बुवा त्यहीँ जन्मिनु भएको, म पनि त्यहीँ जन्मिएको। जनतालाई जसले माया गर्छ जनतालाई पनि त्यसले माया गर्छ, मलाई विश्वास छ। त्यहाँनेरि सिरा जिल्लामा हिजो विभिन्न द्वन्द्वकालमा, विभिन्न आन्दोलनमा, चाहे मधेस आन्दोलन भयो, विभिन्न द्वन्द्वकालहरूमा सशस्त्र आन्दोलनहरू भयो, जहाँ सिराले सशस्त्र द्वन्द्वकालमा 250 मान्छेले ज्यान गुमायो भनेदेखि, सशस्त्र समूहबाट गरेको आन्दोलनबाट 100 मान्छेले ज्यान गुमाए, जाने 350 मान्छेले ज्यान गुमाएछ सिरामा। त्यति बेला सिराको हिजोको होनहार नेताहरू, जो जनतामा स्थापित नेताहरू, शहीद हेमनारायण यादव पूर्व सांसद, त्यस्तै अब पूर्व मन्त्री पूर्व सांसद कृष्णचरण श्रेष्ठ, त्यस्तै तपाईँको नेपाली काङ्ग्रेसको पहिले होनहार मान्छे चन्द्रनारायण यादव पूर्व सभापतिहरूको हत्या भयो, त्यति बेला धेरै व्यापारीहरू सिराको, त्यसपछि तपाईँको धेरै पहाडिया समुदायहरू सिरा जिल्ला छोडेर पलायन भयो। तर म सिरामा निरन्तर रूपमा, चाहे मधेस आन्दोलन भयो, चाहे द्वन्द्वकालमा भयो, चाहे सशस्त्र आन्दोलन भयो, सिरा मैले छाडिनँ, सिरामा बसिरह बसेर त्यहाँको जनतामा दुःख सुखमा मैले सहयोग गर्दै आयो। अहिले पनि अधिकांश समय तपाईँ सिरामै हुनुहुन्छ? म सिरामा बस्छु। त्यसपछि सिरा जिल्लामा तपाईँको, म जिल्ला विकासको उपसभापति 2054 सालमा भयो, त्यहाँ सिरा जिल्लाको उपसभापति हुँदा मैले जिल्लाको योजनाबद्ध विकास गरेँ,
र प्रत्येक मधेसको प्रत्येक सिरा जिल्लाको गाउँ गाउँ टोल टोल जाने अवसर मैले पराए, कहिले शिलान्यास गर्न, कहिले उद्घाटन गर्न, कहिले गाउँ परिषद गर्न म गएँ। त्यहाँको गएर मैले सिरा जिल्लाको वासीहरूको दुःख सुखमा सबै ठाउँमा साथ दियो र विकास पनि मैले योजनाबद्ध ढङ्गबाट गरेँ। त्यहाँ सिरा जिल्लाको जनतामा के छाप पऱ्यो, यो मान्छे चाहिँ इमान्दार छ र हाम्रो दुःखको साथी भनेको लीलाना श्रेष्ठ हो। मैले काम गर्दा कहिले पनि पार्टी छुट्याएन, जुनसुकै मान्छे आए पनि मबाट हुने काम तुरुन्त मैले गरेँ, जसले गर्दा सिरा जिल्ला जनताहरूले के भन्यो भने होइन हाम्रो दुःखको साथी भनेको लीलाना श्रेष्ठ हो, उसले कहिले पार्टी पनि छुट्याएन, जुन काम जति बेला पऱ्यो उसले इमान्दारीपूर्वक गरे, कहिले केही लोभ पनि गरेन। त्यस कारणले गर्दाखेरि त्यो मेरो निरन्तरको सिरा बसाए, निरन्तरको जनजनमा मेरो मनमा चाहिँ सिराले जनताको मनमा चाहिँ मेरो छाप पर्यो। यो नैतिकवान हो, इमान्दार मान्छे हो, हामीलाई दुःख सुखमा साथ दिने मान्छे हो। त्यति बेला सिरा जिल्लाका नेताहरू सिरा छोडेर इभन मधेसी समुदायको नेताहरू पनि काठमाडौँ बसे, तर म कहिले पनि सिरा छोडेर चाहिँ कहीँ बाहिर गइनँ, सिरै नै बसेँ। जब मलाई थाहा थियो त्यहाँको नेताहरूको हत्या भयो, मेरो पनि हुनसक्छ, त्यस्तो थ्रेटहरू नै आएको, धेरै थ्रेट आएको थियो मलाई, तर मैले त्यो थ्रेटको सामना गरेँ। न डराउनु न बिराउनु न डराउनु, मैले केही गल्ती गरेकै छैन। तपाईँ बढी चाहिँ मधेसी समुदायसँगै भिज्नु भयो, उहाँहरूसँगै बसेँ। जब कि सिरामा जम्मा 6% मधेसी समुदाय हो, पहाडी समुदाय। त्यसमा पनि अहिले विगतमा मेरो पूर्व पश्चिम निर्वाचन क्षेत्र थियो भने अहिले चुरे पहाडदेखि बोर्डर इन्डियाको बोर्डरसम्म जयनगरसम्म अहिले क्षेत्र छुट्याएको छ, उत्तर दक्षिण। त्यस्तो ठाउँमा मलाई उत्तर भन्दा पनि दक्षिणका जनताहरूले आफ्ना मतहरू जाहेर गरेका छ, बोर्डर साइडबाट बढी बोर्डर साइडका जनताहरूले पहिलो मत दिएको छ मलाई। त्यहाँ मलाई यो मधेसी हो, यो पहाडी हो, जति पनि मेरो विपक्षीले मधेसी पहाडीको नारा लगाए, अनेकौँ साम्प्रदायिक नाराहरू लगाउँदा पनि त्यसको केही असर परेन। सिराको जनताले चाहिँ लीलाना श्रेष्ठ हाम्रो पहाडी समुदाय हो नि, हाम्रो यहाँको समुदाय हो, मधेसी समुदाय मलाई ठान्या छ र मलाई चाहिँ आफ्नो छोरा जस्तो मानेछ सिराली जनताहरूले। त्यो तपाईँको विरुद्धमा त ठाउँ ठाउँमा भिडियो क्लिपहरू पनि टोल टोलमा देखाइयो नि होइन? अब त्यहाँ तपाईँको आन्दोलनको भिजुअल देखायो, त्यसपछि पर्चा छट्ने काम गर्यो, पोस्टर छिट्ने काम गर्यो, मधेसी नागरिक समाजको नाउँबाट पोस्टर पर्चा पम्पलेट तपाईँको आन्दोलनको भिजुअलहरू अनेकौँ साम्प्रदायिक नाराहरू त्यो मञ्चमा पनि विभिन्न प्रकारको साम्प्रदायिक नाराहरू भाषणहरू गर्यो। तर त्यहाँको सिराली जनताहरूले उत्तरी बेल्टको जनताहरूले त मलाई मत दियो नै, तर दक्षिणी भेल्ट बोर्डर साइडको जनताले पनि जस्तै लगडी गदियानीमा मलाई फर्स्ट मत आयो, जो बोर्डरसँग जोडिएको छ। दक्षिण बेल्टको जनताले पनि मलाई आफ्नो मत चाहिँ दियो, मलाई छुट्याएन। त्यस कारणले गर्दा म उहाँहरूलाई यो मिडिया यो माउन्टेन टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु कि मैले मलाई के लाग्यो भने जनतालाई जसले माया गर्छ जनताले पनि माया गर्छ, मलाई त्यो विश्वास छ। र अब यति भएर तपाईँ निर्वाचित भएर आइसकेपछिको अवस्थामा अहिले आएर शपथ ग्रहण पनि हुन नसकेको अवस्था, खास गरी सरकारले राष्ट्रिय सभाको निर्वाचन पछि मात्रै सत्ता हस्तान्तरण गर्ने सङ्केत गरिसकेको अवस्था छ र यसलाई तपाईँको पार्टीले पनि मौन समर्थन गरिसकेको अवस्था जस्तो देखिन्छ एक थरीबाट हेर्दाखेरि। र अब सरकारले राष्ट्रिय सभाको निर्वाचनको मिति त घोषणा गर्यो, तर राष्ट्रिय सभाको पहिलो बैठक कहाँ बस्ने, प्रदेश प्रमुख को हुने भन्ने विषयमा चाहिँ अझै पनि गम्भीर छलफलमै छौँ भनिरहेको छ, त्यसको निर्णय गरिसके अवस्था छैन। यसले कतै राष्ट्रिय सभाको निर्वाचनको मिति सार्ने शङ्का उपशङ्का त उत्पन्नमा आएन? यो चाहिँ दुर्भाग्य हो, किनभनेदेखि जबसम्म तपाईँ प्रदेशको तोक्नुहुन्न राजधानी, तबसम्म कसरी तपाईँको त्यहाँनिर प्रदेश सभाको तयारीहरू कसरी हुन्छ? भोलि त्यहाँ सांसदहरू बस्ने जुन प्रदेश सभा हुन्छ, मुख्यमन्त्री बस्ने कुराहरू, प्रदेश प्रमुख बस्ने कुराहरू, सांसद बस्ने कुराहरू, ठाउँको तयारी कसरी गर्छ? यो त पुरै गैर जिम्मेवारी काम हो। सरकारले त अझ के तयारी गरेको छ? हिजो कानुन मन्त्रीले सार्वजनिक रूपमै भनिसक्नुभयो, काठमाडौँमा आउँछन्
सबै सातैवटा प्रदेश सभाका सदस्य निर्वाचित सदस्यहरू उनीहरूको शपथ ग्रहण यहीँ हुन्छ। पहिलो प्रदेश सभाको बैठक यहीँ काठमाडौँमा बस्छ र त्यो बैठकले राजधानी तोक्छ, जहाँ तोक्छ अब आउने सरकारलाई हामीले छोडिदेऊ भन्नेसम्मको कुरा उहाँले गरिसक्नु भएको छ। यसको मतलब सरकारको अबको तयारी भने प्रदेश प्रमुख तोक्ने तर राजधानी नतोक्ने र काठमाडौँबाटै सातैवटा प्रदेशको बैठक बसाउने भन्ने देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो भनेको गैर जिम्मेवारी हो, किनभनेदेखि हामी विकेन्द्रीकरण भइसक्यो, केन्द्रको सिंहदरबारको अधिकार चाहिँ हामीले प्रदेशलाई र गाउँमा दिइसकेको, गाउँ गाउँमा सिंहदरबार। अब अहिले आएर हामीले चाहिँ पहिलो बैठकले हतारमा, पहिलो बैठकले हतारमा चाहिँ कहाँ हामीले राख्ने प्रदेश भन्ने कुरा चाहिँ निर्णय गर्छ भन्नु गैर जिम्मेवारीको कुरा हो, किनभने उहाँहरूले पनि सोच्ने विचार्ने मौका पाउनुपर्छ। नयाँ जनप्रतिनिधिहरूले कहाँ दिँदाखेरि ठिक हुन्छ, कहाँ राख्दाखेरि राजधानी ठिक हुन्छ, कहाँ त्यो अवस्था छ, त्यो विषयमा चाहिँ नयाँ जनप्रतिनिधिले सोच्ने विचार्ने मौका पनि दिनुपर्छ। यो भनेको जिम्मेवारीबाट पन्छिने कुरा हो। यो सरकारलाई म के भन्छु, यो टेलिभिजन मार्फत भने माउन्टेन टेलिभिजन मार्फत अविलम्ब यस्ता गैर जिम्मेवारी छोडेर चाहे केन्द्र तोक्नुपर्छ उहाँहरूले। सरकारले त अझ के पनि भन्न तयारी गरिराखेको छ भने राष्ट्रिय सभाको निर्वाचन पनि काठमाडौँबाटै गर्ने, सबै देशभरका सबै गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखलाई नै निर्वाचनमा मत हाल्नको लागि काठमाडौँ बोलाउने तयारी पनि गरिरहेको खबरहरू आइरहेका छन्। यस्तो अवस्थामा नेकपा एमाले पहिलो दल भइसकेपछि ऊ सत्तामा जान तयार भइरहेको अवस्थामा, वेटिङ प्राइम मिनिस्टर तपाईँकै पार्टीका अध्यक्ष भइरहेको अवस्थामा, तपाईँहरूले दबाब दिने, पहल गर्ने, जिम्मेवारी लिने गर्नुपर्छ कि पर्दैन? यो हामीले एकदमै जिम्मेवारी लिनुपर्छ, किनभने जनताबाट जनादेश हामीले प्राप्त गरिसकेको छ। वाम गठबन्धनले हाम्रो नेताहरूले आफ्नो मिडिया मार्फत र आज हाम्रो स्थायी कमिटीको बैठक पनि बस्दैछ, यसलाई दबाब दिइरहेको छ। यो गैर जिम्मेवारीपूर्ण कुरा हो, समस्याबाट भाग्ने होइन, समस्यासँग जुझ्ने हो। अहिले तुरुन्तै तपाईँको पहिलो बैठक काठमाडौँ गरेर तुरुन्तै तोक्ने भन्दा पनि उनीहरूले सोच्ने विचार गर्ने मौका पाउनुपर्छ। त्यसैले यो चाहिँ गभर्मेन्टको दायित्व हो, यो अहिलेको सरकारको दायित्व हो, अविलम्ब त्यो केन्द्र चाहिँ तोक्नुपर्छ। जस्तो अहिलेको सरकारले सहमति गर्नको लागि भनेर सर्वदलीय बैठक पनि बोलाएको थियो, त्यसमा तपाईँको पार्टीका उपाध्यक्षदेखि वरिष्ठ नेताहरू पुग्नु भएको थियो, तर उहाँहरूले प्रधानमन्त्रीले चाहिँ सहमति गरौँ, कहाँ गर्ने, कसलाई बनाउने प्रदेश प्रमुख, यो विषयमा सहमति गरौँ भन्दा भन्दै तपाईँको पार्टी चाहिँ पन्छेर हिँडेको अवस्था छ। यसले पनि त समस्या ल्याउन सक्छ नि। होइन, मैले के भने तपाईँहरूले नेकपा एमालेसँग वार्ता गर्ने हो भने त पहिले नेकपा एमालेको जिम्मेवार नेताहरूसँग समय लिएर छुट्टै वार्ता गर्नु पऱ्यो नि त। तपाईँले त्यो फर्मालिटी पुरा गर्नुभयो कि वास्तवमा समस्या समाधान गर्नुभएको त्यो भन्ने तुरुन्तै स्विच होइन, स्विच थिचे बत्ती बोल्ने कुरा त होइन। यो समस्यालाई तपाईँले समाधान गर्न खोजे हो भने पहिले त एमालेसँग, एमाओवादीका वाम गठबन्धनका नेताहरूसँग यो विषयमा छुट्टै परामर्श गर्नुपर्छ, अनि एउटा समझदारी बनिसकेपछि अनि तपाईँले सर्वदलीय बोलाउनु पर्छ। अनि तपाईँले एक्कासी सर्वदलीय बैठक बोलाएर यो के गर्ने भनेर जानु भनेको माला लाग्दैन। हामीले सोधे यसरी भनेर एक एउटा आफ्नो अर्काको टाउकोमा थोपर्ने भन्दा केही पनि होइन, माला लाग्दैन। यो जिम्मेवारी चाहिँ वहन गरे जस्तो लाग्दैन, यो फर्मालिटी पुरा गरेको। तपाईँ एकजना नेकपा एमालेको निर्वाचित केन्द्रीय सदस्य पनि हुनुहुन्छ, खास गरी वाम गठबन्धन बनाएर तपाईँहरू निर्वाचनमा उम्मिनु भयो र धेरै ठाउँमा तपाईँहरूले सहजै जित हासिल पनि गर्नुभयो। अब अहिले आएर एकीकरणको प्रक्रियामा दुई दलहरू रहेका छन् र हिजो राति मात्रै दुई पार्टीका अध्यक्ष बिचमा अब एकीकरणलाई गति दिने सहमति भएको छ। यो अवस्थामा पार्टी एकीकरण कसरी हुँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई? पार्टी एकीकरणको सवालमा चाहिँ पहिला तपाईँ सङ्गठनको बारे, विचारको बारे, नेतृत्वबारे, यसबारे चाहिँ नेताहरूमा अलगै अलग र सामूहिक रूपमा दुईवटा पार्टीको बैठक बसेर एउटा कार्यदल गठन गरेर गृह कार्य गरेर जानुपर्छ र मिलेका कुराहरू जुन छ त्यसलाई टुङ्ग्याउँदै जानुपर्छ, अब नमिलेका कुराहरू अधिवेशन मार्फतै यसलाई टुङ्ग्याउनु पर्छ। त्यो विधि नै त्यही हो। जस्तो सिद्धान्तको कुरामा जनताको बहुदलीय जनवाद र एक्काइसौँ शताब्दीको बहुदलीय जनवाद माओवादीको सिद्धान्त, यो दुईवटा चाहिँ फेज आउट भइसक्यो भनेर एमालेकै एकथरी नेताहरूको बहस भइराखेको अवस्था छ। उनीहरूले यो विषय ल्याइरहेका छन् र नेतृत्वको विषयमा खास गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एमालेको अध्यक्ष बनाउन वा एकीकृत पार्टीको अध्यक्ष बनाउन हुने कि नहुने भन्ने विषयको पनि बहस बनाएको छ।
तपाईं एकजना जिम्मेवार नेताको हिसाबमा के होला, खास गरी प्रचण्डलाई अध्यक्ष बनाउँदाखेरि सहज हुने हो भने उहाँलाई मान्न तपाईँलाई अप्ठ्यारो हो र? हामीलाई वाम गठबन्धनका हाम्रा नेताहरू हामीले कसैलाई पनि मान्न अप्ठ्यारो हुँदैन, तर के भनेदेखि यस विषयमा चाहिँ कुनै व्यक्तिले एक्काइसौँ शताब्दीको जनवाद र बौद्धले जनवादको कुरा जुन गरिरहेको छ त्यो व्यक्तिगत कुरा हो उहाँको. अहिले हाम्रो जुन सैद्धान्तिक कुराहरू छ त्यो बौद्धले जनवादका कुराहरू, एक्काइसौँ शताब्दीको जनवादको कुराहरू जुन छ त्यो दुईवटा पार्टी बसेर टुङ्ग्याउने कुरा हो. जुन यसै यही हामीले अहिले जुन प्रतिस्पर्धा गरेर दुई तिहाईको नजिकमा आएको छ त्यो बौद्धले जनवादकै या एक्काइसौँ शताब्दी जनवादकै सिद्धान्त अनुसार आएको हो. त्यसैले यसको आवश्यकता पनि छ, सन्दर्भ पनि छ. यो कसैले कुरा राखेको छ यसको आवश्यकता छैन, यो गइसक्यो भन्ने कुरा यो उहाँको नितान्त व्यक्तिगत कुरा हुनसक्छ. यो दुईटै पार्टी बिच बसेर छलफल गरेर कुन चाहिँ विचार ल्याउने, कस्तो सिद्धान्त ल्याउने, दुई पार्टी बिचको समझदारीबाट ल्याउने कुरा हो. यसको मतलब जब जसलाई अपग्रेड गर्न सकिन्छ यसको सान्दर्भिकता सकिएको छैन. छैन. अब जहाँसम्म नेतृत्वको कुरा हो, एउटा पार्टीको नेता अध्यक्ष बन्ने, एउटा पार्टीको नेता प्रधानमन्त्री बन्ने कुराहरू, यो दुवै पार्टी बसेर छलफल गरेर कुन मोडेलबाट जाने, किनभने जनताले जुन वाम गठबन्धनको घोषणा पत्र अनुसार दुई तिहाईको नजिकमा हामीले पुर्याएको, जनता के चाहन्छ भने यो पटक पटकको अल्पमतको सरकारले यो मुलुकको विकास हुन सक्दैन, यो मुलुकको विकास गर्न थाई सरकारको आवश्यकता छ, त्यसले मात्रै विकास हुन सक्छ भनेर जनताले म्यान्डेट दिइसकेको छ. र अब हामी लगभग अन्तिम अन्तिममा नै छौँ, खास गरी हामी सङ्घीय संरचनामा पहिलोपटक जाँदैछौँ र यसको अभ्यास पनि पहिलोपटक नेपालमा हुँदैछ. र अहिले सङ्घीय संरचनामा जाँदाखेरि केही अप्ठ्याराहरू देखेका छन्, खास गरी प्रदेशको अस्थायी मुकाम कहाँ तोक्ने भन्ने विषयमा विभिन्न आकाङ्क्षी सहरहरूमा आन्दोलन पनि भइराखेको अवस्था छ. तपाईँ दुई नम्बर प्रदेशको नेता भए हुनाले दुई नम्बर प्रदेशको मुकाम कुन ठाउँमा राख्दा उपयुक्त होला? अब त्यो भनेको त्यहाँ विभिन्न फ्याक्टरहरू छ. एउटा त सकभर माझमा हुनु बेटर हुन्छ, सबै त्यो प्रदेश आठै जिल्लाको नेताहरूलाई कहाँ हामीले राख्दाखेरि सबैलाई सजिलो हुन्छ, कहाँ सुगम छ त्यस्तो अहिले तत्कालै हामीले राख्ने ठाउँ कहाँ छ, भौतिक समाचारहरू कहाँ छ, दुई आठै जिल्लाको माझमा कहाँ पर्छ, त्यो बारेमा हामीले गम्भीर छलफल गरेर टुङ्ग्याउने कुरा हो. अहिले तत्काल चाहिँ हामीलाई अब सरकारले जनकपुरको कुरा गरिरहेको छ र त्यसमा कुनै पनि मिडियाबाट कुनै कसैको प्रतिक्रिया आएको पनि म देखिरहेको छैन. वीरगञ्जतिरको अलिअलि आन्दोलन त सुरु भएको छ, त्यो सामान्य छ. यो तत्कालको कुरा हो, यो यसको त अब टुङ्ग्याइहाल्छ, त्यहाँको संसदले टुङ्ग्याउने कुरा हो. म एउटा एमालेको केन्द्रीय कमिटीको सदस्यको नाताले त्यो भोलि हामीलाई चाहिँ त्यहाँको संसदले टुङ्ग्याउने कुरा हो. अहिले तत्काल चाहिँ अब हामीले जनकपुरमा राख्ने भनेर सरकारले एक प्रकारको आन्तरिक निर्णय गरेको छ, त्यसमा खासै प्रतिक्रिया जस्तो पनि मलाई लागिरहेको छैन, सहमति छ छ. अहिले त्यो तत्काल राख्ने कुरा हो, पछि संसदलाई अधिकार नै छ, त्यहाँ सार्वभौम संसद हो, त्यसले गर्छ टुङ्ग्याउँछ. र मैले भन्दा भन्दै अलिकति छुटेँ, कुन चाहिँ नेताले चाहिँ अब के अरे प्रधानमन्त्री र अध्यक्षता गर्ने कुरा गर्नुभएको थियो नि, त्यो विषयमा चाहिँ हाम्रो दुवै शीर्ष नेताहरू बसेर त्यसमा कुन प्रणालीबाट जाँदा विवाद रहित हुन्छ, दुईटै नेताहरूको विङ विङको सिचुएसन कसरी आउँछ, त्यसबाट चाहिँ टुङ्ग्याउनुपर्छ र त्यस हिसाबले टुङ्गिन्छ मलाई लाग्छ. यसमा चाहे त्यो वैचारिक कुरा होस्, चाहे नेतृत्वको कुरा होस्, चाहे तपाईँको सङ्गठनात्मक कुरा हो, यो टुङ्गिन्छ मलाई त्यस्तो विश्वास छ. र अन्तिममा अब हामी अन्तिममा छौँ, एक मिनटभित्र तराईका खास गरी तपाईँको जिल्लाका शीतलहर पीडित आम सर्वसाधारणलाई अब तपाईँको तर्फबाट के सन्देश दिनुहुन्छ? म के सन्देश दिन चाहन्छु भने त्यहाँको सम्पूर्ण स्थानीय निकायहरूले, त्यहाँको उद्योगपति व्यापारीहरूले, त्यहाँको स्थानीय तहले र राज्यले अविलम्ब मानिसको सबभन्दा ठुलो बाँच्ने पाउने अधिकार हो त्यसलाई ध्यानमा दिएर आफ्नो ठाउँबाट जिम्मेवारीपूर्ण तरिकाले त्यहाँको जनताहरूलाई कसरी हामीले बचाउन सक्छ शीतलहरबाट, त्यस्तो दाउराको व्यवस्था, न्यानो कपडाको व्यवस्था तुरुन्त गर्नलाई म यो मिडिया मार्फत, यो टेलिभिजन माउन्टेन टेलिभिजन मार्फत सबैलाई म आग्रह र अनुरोध गर्छु र म पनि आफ्नो जिम्मेवारी पूर्ण रूपले चाहिँ कसरी उहाँहरूलाई सहयोग गर्ने त्यस्तो प्रकार लाग्ने वचनबद्धता व्यक्त गर्छु. हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा सिराहा क्षेत्र नम्बर 3 निर्वाचित सांसद लीलानाथ श्रेष्ठ, उहाँसँग खास गरी तराईका आम साधारण जो शीतलहर पीडित बनेका छन् उनीहरूलाई कसरी त्यसबाट मुक्ति दिलाउन सकिन्छ, न्यानो प्रबन्ध कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा कुराकानी गऱ्यौँ। आजको सन्दर्भ आजलाई यति, भोलि फरक प्रसङ्गका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्, नमस्कार।